दर्शकबिन नमस्कार. कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा यहाँलाई धेरै स्वागत छ. आजको समय सन्दर्भमा हामीले राजनीतिक विषयवस्तुलाई केन्द्रित गर्नेछौँ. कुराकानीका लागि नेपाल विद्यार्थी सङ्घ रूपन्देहीका सभापति विष्णु पोखरेल हामीसँग हुनुहुन्छ. पोखरेलजी स्वागत छ अनि बधाई पनि छ. धन्यवाद कपिलजी. अब नेवी सङ्घको नेतृत्वले के पाउँछ रूपन्देहीमा? रूपन्देहीमा नेवी सङ्घको नेतृत्वले के पाउँछ भन्दाखेरि, अब जहाँ स्कुल त्यहाँ नेवी सङ्घ भन्ने हाम्रो जुन नारा थियो त्यसलाई चाहिँ अब एकदम तदारूपताका साथ लागू गरिनेछ. जताततै गएर सङ्गठनहरू विस्तार गरिनेछ र त्यो विस्तारित सङ्गठनको ऊर्जा र शक्तिले गर्दा अब आगामी जुन मङ्सिरको 4 गतेको संविधान सभा निर्वाचनको मिति तोकिएको छ त्यसमा नेपाली कङ्ग्रेसका 7 वटै क्षेत्रमा नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई विजय बनाएर यो मुलुकमा लोकतान्त्रिक संविधान निर्माण गर्नका लागि अब नेपाल विद्यार्थी सङ्घ त्यतातिर केन्द्रित हुन्छ. जब रूपन्देहीमा लामो समयको विवाद पछाडि नेपाल विद्यार्थी सङ्घले एउटा आधिकारिक नेतृत्व पाएको छ, यो आधिकारिकतालाई के भन्नुहुन्छ? आधिकारिकतालाई त मैले नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले तत्कालीन रूपमा केन्द्रीय प्रतिनिधिको रूपमा चिरञ्जीवी गौतमजीलाई खटाएको थियो र यो जिल्लामा प्रकाश राणा र जमुना ढकालजी जो अध्यक्ष र केन्द्रीय सदस्य हुनुहुन्थ्यो फेरि प्रकाश जमुना ढकालजी उहाँहरूले वैशाखको 19 गते राजीनामा दिनुभएको छ, पार्टीमा दर्ता गर्नुभएको छ र उहाँहरूले त्यो राजीनामा दिए पश्चात अर्को एकजना साथीलाई उहाँहरूले लेखेर दिनुभएको छ. त्यो लेखेर उहाँहरूले दिएको वैधानिक हुन सक्दैन. कुनै पनि अध्यक्षले अरूलाई लेखेर दिँदैमा त्यो अध्यक्ष हुन सक्दैन. तर उहाँहरूले राजीनामा दिएको एउटा पुष्टि भएको छ र हामीले एउटा मुभमेन्टका मार्फत माध्यमबाट लोकनाथ अधिकारीजीलाई कार्यवाहक अध्यक्षको रूपमा हामीले एउटा उठाएका थियौँ, खडा गरेका थियौँ र उहाँलाई पनि केन्द्रीय कार्य समितिले वैधानिकता दिन सकेन. तत्पश्चात यो रूपन्देही जिल्लालाई खाली जिल्लाको रूपमा हेरेर केन्द्रीय प्रतिनिधि चिरञ्जीवी गौतमजीले मलाई चाहिँ नि जिम्मेवारी तोक्नु भएको हो. अब 11 महाधिवेशन जिल्ला अधिवेशनको भनेर तयारीका लागि भनेर यहाँलाई केन्द्रीय प्रतिनिधिले जिल्लाको संयोजकको रूपमा तोक्नु भएको छ. अब यो जिल्ला अधिवेशनको प्रक्रिया कता पुग्यो? जिल्ला अधिवेशनको प्रक्रिया यो डिस्टर्ब छ पहिलो कुरा र अब हामीले यसलाई छिटै चाहिँ अधिवेशनका तल्ला तहका प्रारूपहरू जुन माध्यमिक विद्यालय उच्च मावि मावि उच्च मावि र क्षेत्रीय अधिवेशनहरू पहिलो प्राथमिकतामा छ त्यसहरूलाई हामीले सुरुवात गर्नका लागि प्रतिनिधिहरू खटाउने उठ्ने गर्छौँ. तर अहिले एउटा समय र सन्दर्भले के चाहिँ कुरालाई अप्ठ्यारो पारिरहेको छ भने नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन नै अब लगभग अहिले 11 जति जिल्लाको अधिवेशन सम्पन्न भएको छ जहाँ पनि 1-2 जिल्लामा विवादित छन् र 18 जिल्लामा क्षेत्रीय अधिवेशनहरू सम्पन्न भएका छन्। यसले हेर्दाखेरि के देखाउँछ भने 28, 29, 30, 31 तोकिएको केन्द्रीय महाधिवेशन सम्भवतः स्थगित हुन्छ किनकि 35-40 जिल्ला अधिवेशन हुँदैमा केन्द्रीय महाधिवेशन हुन सम्भव देखिँदैन. रूपन्देही जिल्लामा अबको स्थितिमा 7 निर्वाचन क्षेत्र भएको यत्रो जिल्लामा अधिवेशन अहिले सम्भव छैन पहिलो कुरा र यसलाई मङ्सिरको 4 गतेको निर्वाचनका कारणले पनि अब 20 गतिभित्र नेपाली कङ्ग्रेसको उम्मेदवारका लागि क्षेत्रीय समितिहरू पार्टीको क्षेत्रीय समितिहरूले सिफारिस गर्ने डेट तोकेको छ पार्टीको पदाधिकारी बैठकले. त्यसले गर्दाखेरि यी कुराहरूले प्रभावित गर्न सक्छ कतिपय कुरामा. भने पछाडि अहिले जिल्ला अधिवेशन महाधिवेशनको भन्दा पनि संविधान सभाका लागि जुट्दै हुनुहुन्छ. यो एकाएक कस्तो भइदियो भने ठ्याक्क जुन अब अहिले त वैद्यजीहरू पनि आज मात्र मैले मिडियाहरू हेरेँ, हिजो पनि हेरेँ, जब सुशील कोइराला चाहिने यो एउटा उच्चस्तरीय राजनीतिक संयन्त्रको संयोजक हुनुभयो तत्पश्चात चाहिने तुरुन्तै एउटा नयाँ ऊर्जा आएको छ हामीलाई. अब यो नेपालमा केही हुन्छ, सबै राजनीतिक दलहरू यसरी निर्वाचनमा भाग लियो भने त्यसले पक्कै पनि अबको दिनमा लोकतान्त्रिक संविधान बन्न मद्दत गर्छ भन्ने कुरा आएको छ. यसले गर्दाखेरि अरू सबैभन्दा ठुलो कुरा के हो भने संविधान हामीलाई चाहिएको हो र धेरै कुरा राजनीतिक अस्थिरताले बिग्रिएको छ. राजनीतिक स्थिरता हुने सन्दर्भमा यो संविधान सभाप्रति हामी केन्द्रित हुने हुँदा यो अधिवेशनलाई यसले प्रभावित पार्छ नै. अब यहाँ सचिव हुनुहुन्थ्यो जिल्लाको, हजुर, एकैपटक आइस ब्रेक गर्नुभएको छ, अध्यक्ष बन्नुभएको छ, यो कसरी सम्भव भयो? यो कार्यकारिणी पद वास्तवमा अध्यक्षपछि सचिव नै हो हेर्नुहोस् र मेरो क्रियाशीलता वास्तवमा कसैले छुपाएर छुप्दैन. चाहे तपाईँले 62-63 सालको नेपालको त्यत्रो जनआन्दोलन जुन भयो त्यसमा मेरो सक्रियता यहाँको सबै मान्छेले देखेको कुरा हो हेर्नुहोस् र यसलाई केन्द्रदेखि जिल्ला तहका कुनै नेतामा छुपेको छैन, कुनै कार्यकर्तामा छुपेको छैन, हरेक विद्यार्थी साथीमा कसैमा छुपेको छैन र यसलाई त्यसमा पनि फेरि मैले नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समितिका उपाध्यक्ष लोकनाथ अधिकारी तत्कालीन उपाध्यक्ष हामीले अध्यक्ष जुन बनाएका थियौँ उहाँको समर्थन पाएको छु, अर्का उपाध्यक्ष लेखनाथ भट्टराईजीको समर्थन पाएको छु. जिल्ला कार्य समितिमा 19 साथीहरू मेरो पक्षमा हुनुहुन्थ्यो, तपाईँहरूले देख्नुभयो, जो कि 25 जनाको समिति थियो र एकजना बेलायत हुनुहुन्थ्यो, उहाँ आउनु भएको छ अहिले.
त्यो पनि जोड्दाखेरि मेरो पक्षमा 20 जनाको समिति थियो प्रकाश राणाले जुन नेतृत्व गर्नुभएको थियो त्यसकारण यसलाई साथीहरूले विश्वास गर्नुभएको हो हजुर यसलाई र केन्द्रीय समितिले मलाई त्यो आधारले निर्णय गरेको हो झन्डै 11 वर्षसम्म प्रकाश राणा जिल्ला सभापतिको रूपमा हुनुहुन्थ्यो हजुर रूपन्देहीले नयाँ नेतृत्व पाएको छ अब यो प्रकाश राणाको विषयमा चाहिँ लामो समयदेखि एउटै पदमा रहिरहँदाखेरि यहाँहरूले के खालको आन्दोलन गरिराख्नु भएको थियो होइन आन्दोलन भन्दा पनि के छ भने प्रकाश राणाजीलाई अधिवेशन गर्नका लागि जुन केन्द्रीय समितिले प्रतिनिधि खटाएको हजुर माघ महिनामा केन्द्रीय प्रतिनिधि चिरञ्जीव गौतमी आउनुभयो उहाँ आएर यस जिल्लाका पार्टीका नेताहरू पार्टीको विशेषतः पार्टीको सभापतिजीलाई भेट्नुभयो सभापतिजीले के पहल गरिदिनुभयो भने जमुनाजीले पनि आफूलाई अध्यक्ष भन्ने दावा गरिरहनु भएको अवस्था थियो प्रकाश राणाजीले त्यतिखेरसम्म जमुनाजीलाई अध्यक्ष मान्नुहुन्नथ्यो हजुर र हामीले पनि जमुनाजीलाई अध्यक्ष मानेका थिएनौँ उहाँ केन्द्रीय सदस्य हो एउटै व्यक्ति दुईवटा पदमा बाल हुन सक्दैन एउटा हातले तपाईँको जाने जिल्ला अध्यक्षको जाने पाल अर्को हातले केन्द्रीय सदस्यको जाने पाल दोहोरो भूमिका हुनु हुँदैन भन्ने कुरा हाम्रो थियो र केन्द्रीय निर्देशक समितिदेखि लिएर विद्यार्थी विभागदेखि लिएर त्यो खालको परिपत्र पनि थियो र एकाएक के भइदियो भने प्रकाश राणाजीलाई केन्द्रीय प्रतिनिधि आइसकेपछि पार्टी सभापतिले भन्नुभयो केन्द्रीय प्रतिनिधिको रोभरमा तपाईँ बैठक राख्नुहोस् र जमुनाजीको कार्यसमितिको पनि साथीहरूलाई उपस्थित गराउनुहोस् मैले के भने प्रकाश राणाजीलाई तपाईँ झ्यालबाट निस्किन्न म ढोकाबाट निस्किन्छु उहाँले सधैँ भन्नुहुन्थ्यो तपाईँ इज्जत साथ अधिवेशन गरेर सानसँग तपाईँले अधिवेशन गराइदिनुहोस् दाइ र जमुनाजीको कार्यसमितिकोलाई पनि बोलाउँ छलफल गरौँ सहमति गरौँ त्यो सहमतिका आधारमा एउटा निर्वाचन हुन्छ अधिवेशनमा जाउँ भनेर भन्दा उहाँले केन्द्रीय प्रतिनिधिले भन्दैमा बैठक डाक्न जरुरी छैन भन्ने खालको अभिव्यक्तिहरू सार्वजनिक रूपमा मिडिया मार्फत दिनुभयो र अधिवेशनलाई नचाहिसकेपछि एकाएक फेरि के भयो भन्दाखेरि हामीले अधिवेशनको माग गर्दै हामीले एका यता बैशाखमा आएर तपाईँको बैशाखको 13 गते जुन भेला गऱ्यौँ भेला गरेपछि 15 गते जुन हामीले ज्ञापन पत्र बुझायौँ र त्यसबाट अतार लिएर फेरि प्रकाश राणा र जमुना ढकाल जसले एउटाले देख्दा एउटा उता फर्किने र एउटाले देख्दा एउटा यता फर्किने खालको जुन परिस्थिति थियो त्यसलाई फेरि उहाँ अतार लिएर मिल्नुभयो त्यो त्यो मिलन वास्तवमा सकारात्मक सोचको मिलन थिएन टेक्निकल मिलन थियो कि अब सारा चाहिँ क्षेत्रीय सभापतिहरू सातवटै निर्वाचन क्षेत्रका क्षेत्रीय सभापतिहरूले यो मुभमेन्टलाई साथ दिएको छ अधिवेशन माग गरिरहेको छ सारा क्याम्पस इकाइका अध्यक्षहरूले त्यो माग गरिरहेको छ जेनेरेसन धेरै ग्याप भएको छ यसलाई तिर्न चाहन्छ भन्ने कुराबाट उहाँहरू अतार लिनुभयो जमुनाजी पनि सायद मलाई लाग्छ 8-9 वर्ष उहाँको पनि पुगिसक्यो पार्टी ब्रेक भएर जुन प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली कङ्ग्रेस भनेर जुन नेपाली कङ्ग्रेस प्रजातान्त्रिक र नेपाली कङ्ग्रेस थियो त्यसका बिचमा उहाँहरू हुनुभएको यसरी पल्ला राखिराख्नु भएन हामीले सहयोग गर्छौँ भन्दाखेरि उहाँहरूले यो महाधिवेशन पनि हुँदैन कि भन्ने शङ्का मानेर यसलाई कति धकेल्न सकिन्छ भन्ने सोचमा जब जानुभयो त्यसपछि एउटा मुभमेन्ट गर्न हामी बाध्य पनि भएका हौँ जस्तो अब रूपन्देही जिल्लामा लामो समयसम्म समानान्तर समितिहरू थिए दुईवटा हजुर यो आवश्यकता हो कि किन यस्तो भएको त्यही त मैले अघि भने तपाईँलाई जमुनाजी दोहोरो भूमिकामा हुनुहुँदैन भनेर हामीले भनेका थियौँ 81 प्रकाश राणाजीले स्वीकार गर्नु उहाँले हामीलाई हाम्रो त्यो ज्ञापन पत्र पनि अधिवेशन गर्नका लागि थियो माघ महिनामा हामीले जुन केन्द्रीय प्रतिनिधि आएपछि बैठक बसालेको भए माघबाटको एक्सर्साइजले 3 महिना जति नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्न लाग्छ हेर्नुहोस् वास्तविक अधिवेशन गर्ने हो भने सर्वपक्ष मिलेर यो 7 निर्वाचन क्षेत्र भएको ठुलो जिल्ला हो यहाँ तपाईँको 129 जति त मलाई लाग्छ +2 छ महाविहरू त्यस्तै छ यी कुराहरूलाई सबैलाई व्यवस्थापन गर्न 3 महिना जति लाग्छ माघमा आएको बेलामा केन्द्रीय प्रतिनिधि आएपछि हामी अधिवेशनतिर माहौल सिर्जना गरेको भए आज अधिवेशन गरेर निर्वाचित नयाँ नेतृत्व आइसकेको हुन्थ्यो जसले एउटा ऊर्जा धेरै कुरा थपिदिन्थ्यो र संविधान सभा निर्वाचनका लागि पनि त्यो अझै बढी एउटा इँटामा अझै एउटा इँटा बढी थपिएको अवस्था हुन्थ्यो त्यो उहाँहरूले गर्न चाहनु भएन र जसका कारणले यो परिस्थिति सिर्जना भयो जस्तो अब साउन 27 गते यहाँलाई केन्द्रीय सदस्य चिरञ्जीवी गौतमबाट हस्ताक्षरित जुन चाहिँ आधिकारिक पत्र आयो जिल्लाको नेतृत्व सम्हाल्नुहोस् भनेर त्यस पछाडिका क्रिया प्रतिक्रियाहरू केही छन् यस्तो छ हेर्नुहोस् केही साथीहरूले जस्तो अहिले तपाईँले देख्नुभयो पत्रकार सम्मेलन मैले गर्दै थिएँ पत्रकार सम्मेलन पनि बिथल्ने प्रयास गर्नुभयो उहाँहरूले राजनीतिक चरित्रबाट उहाँहरू चुक्नु भएको छ त्यो राजनीतिक चरित्र होइन मिलेन उहाँहरूलाई चित्त बुझेन पार्टी सभापति हुनुहुन्छ उहाँ पार्टी सभापतिज्यू मार्फत अथवा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिमा चाहिने उहाँहरूले ज्ञापन पत्रहरू बुझाउन सक्ने विभिन्न आधारहरू थिए चित्त नबुझेको कुराहरू राख्न पाइन्छ यो डेमोक्रेटिक पार्टीको डेमोक्रेटिक एउटा भातृ संस्था हो नेपाल विद्यार्थी सङ्घ तर उहाँहरूले त्यो चाहनु भएन अनि प्रथम बैठकमा हामी बसिरहेका थियौँ त्यहाँ पनि उहाँहरूले आक्रमण गर्नुभयो मलाई राजनीति गर्ने एकजना साथीले मलाई हात हाल्नुभयो यहाँ तर त्यो चरित्रले न उहाँहरूलाई फाइदा गर्छ न त्यसले मलाई फाइदा गर्छ न समाजलाई फाइदा गर्छ मैले उहाँहरूलाई के भन्न चाहन्छु भने यो हत्कण्डाले तपाईँहरूलाई पटक्कै फाइदा गरेको छैन आज त्यो सेम्पेथी म पाइरहेको छु यदि तपाईँहरूले मेरो विरोध गर्नका लागि तपाईँहरूले हात हालेका कारणले अझै बढी सेम्पेथी मैले पाइरहेको छु त्यस कारण यो नगर्नुहोस् भनेर म उहाँहरूलाई भन्न चाहन्छु तर अब मैले उहाँहरूले हमला गर्न खोज्नुभयो के गर्न खोज्नुभयो भनेर रोकिन्न अब नेपाल विद्यार्थी रूपन्देहीले एउटा रन गर्छ अब विभिन्न क्षेत्रमा विभिन्न खालका कार्यक्रमहरू आउँछन्
त्यो कार्यक्रम गर्नतिर हामीहरु लाग्छौं जस्तो विष्णुजी अब कतिपय साथीहरुले असहमति जनाउनु भएको छ उहाँहरुसँग तपाईको छलफल वार्ता भएर फेरि उहाँहरुले सहमतिमा ल्याउने वातावरण बन्छ कि भन्दैन तपाईको होइन वार्ता छलफल र सहमतिका निमित्त केन्द्रीय प्रतिनिधिले जिम्मेवारी तोकिसकेपछि जमुना ढकाल जीले त्यस दिन बयान पनि मलाई म सहयोग गर्छु केन्द्रीय प्रतिनिधिले तपाईलाई जिम्मेवारी दियो भनि भन्नु भएको छ प्रत्यक्ष भन्नु भएको छ त्यतिको महत्त्वपूर्ण बोलेको मान्छेले एकाएक चाहिँ नि उहाँले त्यो हमला गर्न पठाउनु भएको छ प्रकाश राणाजीलाई म फोन गरेर त्यस दिन प्रकाश राणाजीसित मेरो अलिकति टाढा भएको अवस्था थियो जुन किसिमले प्रत्यक्ष चाहिँ प्रकाश राणाजीसित जमुनाजीले के भन्नु भएको थियो भने तपाईलाई लिएर आउनुहुन्छ भने म सहयोग गर्छु तपाईले प्रतिनिधिबाट लेखा लिएर आउनुहोस् एउटा निकास त चाहियो तपाईँ जस्तो मान्छे त कोही छैन भनेर मलाई भन्नुभएको थियो अर्को चाहिँ प्रशान्त कोइरालालाई पनि म फोन गरेर भनेको थिएँ उहाँ जुन कार्य समितिमा तत्कालीन रूपमा कोषाध्यक्ष हुनुहुन्थ्यो र जमुनाजी र प्रकाश राणाजीले उहाँलाई नै जिम्मेवारी तोक्नु भएको थियो उहाँलाई पनि भने अन्य साथीहरूलाई पनि मैले फोन गरेर तपाईँहरू मैले पत्रकार सम्मेलन गर्दैछु मलाई जिम्मेवारी दिइसकेको अवस्था छ खाली भएको अवस्थामा यसमा सहयोग गर्नुहोस् भनेर मैले फोन गरेको छु म त्यो कुराबाट चुकेको छैन कपिलजी त्यसले गर्दा त्यो सहयोग कस्तो खालको भयो भने सहयोग भनेको कुर्सी टेबलहरू आएर भत्काइदिने र नेभी सङ्घका साथीहरूलाई अरू नन पोलिटिकल साथीहरू बोलाएर पिटाउने खालको चाहिँ नि उहाँहरूको जुन देखियो यसले समग्रमा न लोकतन्त्रलाई हित गर्छ न नेपाल विद्यार्थीसँगलाई हित गर्छ न उहाँहरू स्वयंलाई हित गर्छ मलाई लाग्छ आजसम्म उहाँहरूलाई पछुतो भइसकेको होला यसले पछुतो गलत कामले कहिले पनि आनन्द दिँदैन चोरले अरूलाई मैले चोरेको होइन भनेर ढाँट्न सक्छ तर आफूलाई ढाँटेको हुँदैन नि त्यस्तै उहाँहरूले अब जमुनाजीले मलाई सहयोग गर्छु भनेर एकाएक त पठाउनु भयो म आश्चर्यचकित पनि वास्तवमा परेको छु उहाँहरूलाई नमिलाएर त के अर्थ छ र मिलाउनै पर्छ मिल्नु नै पर्छ नमिलिकन एउटै पार्टी हो भोलि संविधान सभाको कुरा छ आज चाहिँ नि 62% कम्युनिस्टहरू संविधानमा सभामा उपस्थित हुँदै गर्दा संविधान लेखिएन मुलुकको यो दुर्गति योभन्दा खतरनाक अब अवस्था कहिले आएको थिएन होला अब नेपाली कङ्ग्रेसले यदि चाहिँ नि पूर्ण तपाईँको बहुमत प्राप्त गर्न सकेन लोकतान्त्रिक शक्तिले पूर्ण बहुमत प्राप्त गर्न सकेन भने देशै अन्धकारमातिर जाँदैछ त्यसले गर्दा उहाँहरूसित नमिल्ने भन्ने कुरै छैन हाम्रै साथीहरू तर नमिलेका कुराहरू चित्त नबुझेका कुराहरूलाई छलफलका माध्यमबाट उहाँहरूले पहल गर्नुपर्दथ्यो उहाँहरू आक्रमणमा जुन खालले जुन शैली देखाउनु भएको छ त्यो प्रजातान्त्रिक शैली होइन यो बिपीको आदर्श पनि होइन र नेपाल विद्यार्थी सङ्घ स्थापना हुँदाखेरि यो आफ्नै साथीभाइका बिचमा मारपिट गर भन्ने कुरा कुनै ऊ पनि होइन त्यसका लागि कुनै नेताहरूले साथीहरूले त्यसलाई आड दिनुभएको छ भनेर पनि आइरहेको छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु यसले नेताहरू भइसकेपछि अलिकति समाधान दिनेतिर जानुपर्छ मभन्दा सिनियर मान्छेहरूले नै त्यो प्रकाश राणाजी जमुना ढकालजी त मभन्दा सिनियर हो नि हजुर मैले गरेको कुरा त उहाँहरूले केही कुरा सहनु पर्नेमा उल्टो उहाँहरू चाहिँ आक्रमण गराउन लाग्नुभयो त्यसका प्रति म एकदम दुखित छु र उहाँहरूले यसलाई चेन्ज गर्नुपर्छ भन्नु जस्तो विष्णुजी साउन 27 गतेको त्यो अलिकति प्रेस मिटको समयमा होइन आक्रमणको प्रयास भयो पछि फेरि पहिलो बैठकमा पनि आक्रमणको प्रयास भयो यो श्रृङ्खलाहरू किन दोहोरिएका हुन् होइन यो उहाँहरूले चरित्र सुधार्दै जानुपर्छ अब किन दोहोरिएका हुन् मैले गरेको होइन यसलाई चाहिँ नि नदोहोऱ्याउनुहोस् भन्छु मैले अब दोहोऱ्याउनुहुन्न होला आशा गरौँ सकारात्मक सोच राखौँ त्यसले फाइदै गर्छ सबैलाई हित गर्छ जिल्लाको नेतृत्व सम्हालिराख्नु भएको छ हजुर 27 गतेको एउटा पत्र चिरञ्जीवी गौतम केन्द्रीय सदस्यबाट पाउनुभयो त्यस पछाडि फेरि रूपन्देहीमा केन्द्रीय सदस्य गणेश थापाको नेतृत्वमा फेरि एउटा चाहिँ केन्द्रीय प्रतिनिधि खटाउनु भएको छ केन्द्रबाट किन यस्तो भइरहेछ यो हाम्रो केन्द्रीय सभापतिजीले यो दोहोरो चरित्र एक दुई ठाउँमा देखाउनु भएको छ यो 7-8 वटा जिल्लामा यस्तो देखिएको छ चितवनमा 2 दिन अगाडि सूर्य ढकाल भनेर उहाँले अध्यक्षको जिम्मेवारी तोक्नुभयो 2 दिन पछाडि फेरि त्यो त्यसलाई चाहिँ बदर गरिएको छ भनेर तोक्नुभयो चितवन जिल्लामै हजुर हाम्रो अध्यक्षजीको पनि अलिकति कमजोरी छ उहाँले चाहिँ जुन 6 महिनाभित्र अधिवेशन गर्ने गरी जुन जिम्मेवारी तोकेको थियो यस्ता धेरै कुराहरूबाट उहाँ चुक्नु भएको छ हजुर र गणेश थापालाई अहिले प्रतिनिधिको रूपमा फटाएको भन्ने कुरालाई वैधानिकता प्राप्त गर्न सक्दैन म निर्देशक समिति जुन प्रकाशमान सिंह केन्द्रीय महामन्त्री हुनुहुन्छ हाम्रो पार्टीको हजुर उहाँलाई म उजुर गरेर आएको छु कि चिरञ्जीवी गौतमलाई नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिको बैठकले प्रतिनिधि खटाएको हो केन्द्रीय कार्य समितिको बैठकले खटाएको प्रतिनिधिले रूपन्देही जिल्लालाई खाली जिल्लाको रूपमा प्रतिवेदन बनाएर विष्णु पोखरेलले तपाईँलाई जिम्मेवारी दिएको छ भनेको अवस्थामा यदि केन्द्रीय प्रतिनिधि चिरञ्जीवी गौतमले गरेको निर्णय यदि गलत हो भने त्यो निर्णय केन्द्रीय कार्य समितिले नै बदर गर्न सक्छ त्यसमा रञ्जित कर्णजीले बदर गर्न सक्नुहुन्न र रञ्जित कर्णजीले एकल रूपमा गणेश थापाजीलाई प्रतिनिधि खटाउनु भएको छ अहिले पछि त्यसका पछि र उहाँलाई हामीले स्वीकार गरेका छैनौँ र अहिले रूपन्देही जिल्लाको नेभी सङ्घको अध्यक्ष म हो त्यसकारण मलाई सभापति मानेर केन्द्रीय कार्य समितिबाट तपाईँ प्रतिनिधिको रूपमा आउनुहुन्छ भने तपाईँलाई स्वीकार गर्न सकिन्छ अन्यथा तपाईँलाई प्रतिनिधिको रूपमा स्वीकार गर्दिनँ र यो मुद्दा रञ्जित कर्णको लेभल अथवा केन्द्रीय समितिको लेभलभन्दा पनि माथि निर्देशक समितिमा गइसकेको छ नेपाली कङ्ग्रेस विद्यार्थी विभाग केन्द्रीय समितिमा गइसकेको छ नवीन राज जोशीसँग गएको छ त्यसकारण अब यो केन्द्रीय प्रतिनिधि वैधानिक हुनुहुन्न
उहाँलाई हामीले मान्दै मान्दैनौँ र स्वीकार्दै स्वीकार्दैनौँ. जस्तो यो विद्यार्थी विभाग प्रमुख ज्यूले के भनिराख्नु भएको छ यो केसमा? विद्यार्थी विभाग प्रमुखजीले केन्द्रीय प्रतिनिधिको रूपमा जुन गणेशजीलाई हो तपाईँ अहिले नजानुहोस् भनेर भन्दाखेरि उहाँ आउनु भएको छ. यसमा कुनै केही कुराहरू लुकेको हुनसक्छ तर त्यसलाई त्यसले वैधानिकता प्राप्त गर्दैन भोलि. अब रञ्जितजीले आफ्नो इन्डिभिजुअल रूपमा पठाउनु भयो गणेश थापालाई. हजुर हो हो रञ्जितजीलाई म तपाईँलाई जोड्न चाहे रञ्जित अहिले फरक पर्दैछ हो अध्यक्षात्मक अधिकार नेपाल विद्यार्थी सङ्घमा छ. हजुर तर रञ्जित कर्णजीलाई विशेष परिस्थितिमा अधिवेशन सम्पन्न गर्नका लागि जुन प्रदीप पौडेल अध्यक्ष हुनुहुन्थ्यो उहाँले रिजाइन गरिसकेपछि रञ्जित कर्ण सहितको 121 जनाको कार्य समिति नेपाली कङ्ग्रेस पार्टीले घोषणा गरेको हो. पार्टीले चाहिँ 121 जनाको सार्वजनिक गरेको हो. रञ्जित कर्णले बनाएको कार्य समिति होइन. त्यसकारण रञ्जित कर्णले अरूलाई फाल्न पनि पाउनुहुन्न, कसैलाई निकाल्न पनि पाउनुहुन्न. त्यसबाट त्यो 121 जनाको कमिटीको पूर्ण बैठक बसेर त्यो पूर्ण बैठकले चाहिँ नि यी प्रतिनिधिहरू खटन गरेको हो. त्यस कारण त्यसलाई काट्नका लागि रञ्जित कर्णसँग हैसियत छैन. त्यसलाई काट्नका लागि केन्द्रीय समितिकै पूर्ण बैठक फेरि बोलाएर त्यसको बहुमतले मात्र चिरञ्जीव गौतमलाई अथवा चिरञ्जीव गौतमको निर्णयलाई अथवा अन्य जिल्लाका प्रतिनिधिहरूको निर्णयलाई बदर गर्न र सदर गर्न सक्छ. त्यस कारण मैले कार्य समितिको बैठक जबसम्म बस्दैन र त्यो कार्य समितिले निर्णय नगर्दासम्म हामीले स्वीकार्नेवाला छैनौँ. जस्तो अब केन्द्रीय अध्यक्ष जुन कर्णजी हुनुहुन्छ, हजुर कर्णजीले भनेको चाहिँ कुरा तपाईँले मान्ने कि नमान्ने? कर्णजीले भनेको कुरा अब अध्यक्ष हो, अध्यक्षले भनेको कुरा कतिपय कुरा मान्ने, सकारात्मक कुरालाई जसले भने पनि मान्नुहुन्छ. कर्णजी होइन, मभन्दा धेरै तलको साथीले भने पनि मान्छु. तर कतिपय कुरा त नेतृत्वका विरुद्धमा पनि हामी लड्नुपर्ने हुन्छ नि, लाग्न पनि त पाइँदैन. जे हो त्यो कुरालाई आफ्नो चित्त बुझ्दा ठिक, नबुझ्दा बेठिक पनि हुन्न. तर केन्द्रीय अध्यक्ष रञ्जित कर्णजी मसँग सकारात्मक हुनुहुन्छ. उहाँका एक दुईवटा फेङ्ला कामहरू भएका छन्, यसलाई फेङ्लो रूपमा भनौँ. उहाँले यो 7-8 वटा जिल्लामा यस्ता कामहरू गर्नुभएको छ, त्यसबाट उहाँ आफै पछुताउनुहुन्छ र यसलाई फेरि गणेश थापालाईजीलाई पनि सम्भवतः उहाँले 2-4 दिनभित्रै ब्याक गर्दै हुनुहुन्छ. यो गणेश थापाको खटाइ छ नि जुन जिल्लामा, हजुर यो प्रक्रियागत त्रुटि हो कन्फर्म. यसमा त्रुटिभन्दा अरू केही भन्ने नै थाहा छैन. जिल्ला खाली भएको अवस्थामा केन्द्रीय प्रतिनिधि चिरञ्जीव गौतमले एउटा जिम्मेवारी तोक्नु भएको छ अनि त्यसलाई चाहिँ नि अर्को प्रतिनिधि आएर जुन खटाइएको प्रतिनिधिका रूपमा म छुट्टै गर्छु भन्ने गलत हो. यसलाई केन्द्रीय कार्य समितिले छानबिनको लागि एउटा उ बनाउन सक्छ तर अरू आधार यो खाली भएको ठाउँमा रूपन्देही जस्तो महत्त्वपूर्ण जिल्लालाई उ गर्दाखेरि जुन विवादित गराउन खोजिएको जस्तो देखियो, यसले यो एकदम यसलाई त्रुटिको रूपमा हेरौँ. अब दुईवटा कुरा, अब केन्द्रबाट कहिले तपाईँलाई आधिकारिक भनेर पत्र आउँछ, फेरि पछाडि फेरि अर्को मान्छेलाई जिम्मेवारी दिएर केन्द्रीय प्रतिनिधि खटाइन्छ, यसलाई कसरी हेर्नु भएको छ? होइन, अर्को मान्छेलाई जिम्मेवारी दिएको होइन, केन्द्रबाट प्रतिनिधिलाई रणजीले एकल रूपमा खटाउनु भएको छ. मैले अघि नै भनिसकेँ यो मुद्दा निर्देशक समितिमा गइसकेको छ, यो मुद्दा विद्यार्थी विभाग केन्द्रीय समितिमा गइसकेको छ. त्यस कारण यो रञ्जितजीको लेभलबाट पनि अब समाधान हुँदैन. त्यस कारणले गर्दा अब गणेश थापाजीलाई खटाइएको हो, रूपन्देहीको जिल्लाको आजको डेटको अध्यक्ष म हो. त्यस कारण मैले चाहिँ कार्यक्रम गर्ने हो र सबै साथीहरूलाई निर्भीकताका साथ यसलाई निर्देशक समितिसँग पनि मैले केही वचनहरू पाएको छु, विद्यार्थी विभागसँग पनि मैले केही कुराहरू गरिरहेको छु. उहाँहरूले के भन्नुभएको छ भने जिल्ला खाली भएको अवस्थामा चिरञ्जीवी गौतमजीको प्रतिवेदनलाई आधार मानेर पार्टी सभापतिदेखि सबैको कुरालाई आधार मानेर जुन खालको निर्णय भएको छ त्यसमा तपाईँले न्याय पाउनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने मलाई नेताहरूको निर्देशन छ. सही अनुरूप म अगाडि बढिरहेको छु. त्यसो यो कुरामा अल्दिन परेन, अल्दिनु पर्दैन, यो यसले निकास पाइहाल्छ तुरुन्तै. अब यो जिल्लाकै नेतृत्वको कुरा गरिरहँदाखेरि यहाँ सभापति भएको पनि झन्डै 1 महिना जति हुन थाल्यो. हजुर, अब के काम गर्नुभयो अहिलेसम्म? 1 महिना भएको छैन. यो खास के छ भने आज कति गते? आज 7 गते, 28 गतेको 27 गतेको डेटमा यहाँ दर्ता भएको छ, मलाई पत्र प्राप्त भएको छ. त्यो साउनको 4 गतेको डेटमा चाहिँ नि पत्र काटिएको छ. त्यसले गर्दाखेरि मेरो यो धेरै भएको छैन. आज भनौँ न त्यही 10-12 दिनको हाराहारी मात्र भएको छ. जिल्ला कार्य समितिको प्रथम बैठक बसियो र मैले पत्र प्राप्त भएको 10-12 दिन भयो तर केन्द्रबाट 4 गते काट्यो. 4 गते उहाँले चाहिँ प्रतिवेदनसहित बुझाउनु भएको छ. हजुर, काम भन्ने कुरा त सुरु हुँदैछ, बल्ल हामी त प्रारम्भिक चरणमा नै छौँ. प्रथम बैठक बस्यो, त्यसमा उहाँहरूले आक्रमणको एउटा प्रयास गर्नुभयो, यसलाई मिल्दैछ, 2-4 दिन लाग्ला, त्यसपछि कार्यक्रमहरूले मूर्त रूप लिन्छ र तपाईँले वास्तवमा यो नेविसङ्गमय रूपन्दै भएको छिट्टै देख्न पाउनुहुन्छ. यो 23 सदस्यीय कार्य समिति विस्तार गर्नुभएको छ, यो विस्तार पछि हुन्छ कि हुँदैन? विस्तार हुन्छ, अझ थप हुन्छ. कति सङ्ख्या पुग्छ यसलाई? तपाईँको 41 सदस्य पुऱ्याउँछु. हो हजुर, कसरी समेट्नु भएको छ विद्यार्थी साथीहरूलाई? होइन, मैले क्षेत्रगत रूपमा समेटेको छु, 1 नम्बरदेखि 7 नम्बर क्षेत्रसम्मको मधेसी, अब यो दलितलाई पनि समेटेको छु, जनजातिका केही साथीहरू अब बाँकी छ, केही लेडिजलाई समेटेको छु. हजुर, अब धेरै क्षेत्रलाई समावेश गरेर अब कार्य समिति विस्तार गरिन्छ दोस्रो चरणमा.
अब नेपाल विद्यार्थी संघ रूपन्देहीले हजुर नयाँ एजेन्डा के चाहिँ अगाडि सारिराछ अहिले हाम्रो एजेन्डा अहिले राजनीतिक एजेन्डा हो स्वैच्छिक एजेन्डा तिर अहिले जाने कन्डिसन होइन अहिले विशेषतः स्वैच्छिक एजेन्डाहरु जुन नेपाल विद्यार्थी संघका मेन एजेन्डाहरु छन् ती एजेन्डाहरुमा यथावत रहँदै अहिले विशेषतः प्रमुख एजेन्डा यो मुलुक जति पनि बिग्रिएको छ राजनीतिक स्थिरता नभएको कारणले बिग्रिएको छ त्यसकारण लोकतान्त्रिक संविधान बनाउनका लागि लोकतान्त्रिक संविधान निर्माण गर्नका लागि नेपाली कांग्रेसका उम्मेदवारहरूलाई विजय गराउने प्रमुख एजेन्डा हो हाम्रो त्यसका लागि अब संसद सिफारिसका कुरामा पनि नेपाल विद्यार्थी संघको अहम भूमिका रहन्छ एउटा क्षेत्रबाट तिनजना चाहिँ प्रत्यक्षका लागि सिफारिस हुन्छ त्यस्तै समानुपातिकका लागि सिफारिस हुन्छ त्यसका लागि सम्पूर्ण कुराहरूमा लागि कुराहरूका लागि नेपाल विद्यार्थी संघले आफ्नो तर्फबाट पहल गर्छ र अहिले तपाईँले के बुझ्नुहोस् भने रूपन्देही जिल्लामा नेपाली कङ्ग्रेस फर्स्ट पार्टी हो हिजो पनि 20.7% नेपाली कङ्ग्रेस फर्स्ट पार्टी हो त्यसलाई हामीले बढाएर अहिले 40%मा लानु परेको छ र त्यो माहौल पनि सिर्जना भएको छ त्यसका प्रति नेपाल विद्यार्थी संघ विशेष केन्द्रित हुन्छ अब मङ्सिर 4 गतेसम्म दायाँ माया केही छैन एउटा डाइरेक्ट छ लोकतान्त्रिक संविधान बनाउनका निमित्त मुलुकको चाहिने भविष्यलाई सुदृढ गर्नका निमित्त सुनिश्चित गर्नका निमित्त अब हामी त्यतातिर एकोरो भएर लाग्ने अवस्था सिर्जना भएको छ तर नेपाल विद्यार्थी संघ नै हो यद्यपि राजनीतिक सङ्गठन भन्दा विद्यार्थीका एजेन्डालाई बढी महत्त्व दिनुपर्ने हो होइन र अत्यन्तै सही कुरा उठाउनु भयो तर नेपाल विद्यार्थी संघ नेपाली कङ्ग्रेसको भातृ संस्था हो यो कुनै शुभेच्छुक संस्था पनि होइन हजुर त्यसकारण आफ्नो मातृ संस्थाको आदेश निर्देशनहरूलाई पालना गर्छ चित्त नबुझेका कुराहरू गर्न नपाइने होइन गर्न पाइन्छ राजनीतिक रूपमा नेपाल विद्यार्थी संघले अन्य स्वैच्छिक मात्र कुरा होइन तपाईँको विभिन्न देशहरूमा त्यहाँ चाहिँ नि तानाशाही शक्तिहरूले सैनिक शासनहरूले लिँदाखेरि चाहे पाकिस्तानमा परवेज मुशरफले लिँदा होस् नेपाल विद्यार्थी संघले त्यहाँको एम्बेसी मार्फत ज्ञापन पत्र बुझाएको छ विश्वभरिको लोकतान्त्रिक आन्दोलनमा नेपाल विद्यार्थी संघ चाहिँ नि आफ्नो असहमति जुन लोकतान्त्रिक आन्दोलनभन्दा बाहिर गएको छ लोकतन्त्रलाई निमठिएको छ त्यो ठाउँमा असहमति जनाएको छ त्यस कारण यो राजनीति र स्वैच्छिक कुराहरू एकै ठाउँमा जोडिन्छ यसलाई चाहिँ नि अन्यथा लिनु हुँदैन स्वैच्छिक एजेन्डाहरूका लागि पनि नेपाल विद्यार्थी संघ सदैव चाहिँ नि अग्रपङ्क्तिमा छ अग्रमोर्चामा छ र जहिले पनि नेपाल विद्यार्थी संघले नै उठाएका एजेन्डाहरूले सार्थकता प्राप्त गरेको छ अरूको भन्दा जस्तो अब यो निर्वाचनको कुरा त छँदैछ मङ्सिर 4 त्यस पछाडिको एजेन्डा चाहिँ के हो मङ्सिर 4 मङ्सिर 4 संविधान सभा चुनाव पछाडिको नेपाली संघको एजेन्डा चाहिँ के त्यस पछाडि त हामी शैक्षिक मुद्दामा लाग्छौँ सङ्गठन अझै बढी सुदृढीकरणमा लाग्छौँ प्रक्रियागत लाग्छौँ र तत्पश्चात त तुरन्त अधिवेशन गरिसक्नुपर्ने परिस्थिति आउँछ यो मैले फेरि रेगुलर यो धेरै यो अध्यक्षमा रहिरहने भन्ने कुरा छैन यसलाई चेन्ज गरेर फेरि राष्ट्रिय महाधिवेशनको स्थिति सिर्जना हुन्छ अहिलेको महाधिवेशन म सम्भव देख्दिनँ म अधिवेशन हुने सम्भवै देख्दिनँ र यो अवस्थामा महाधिवेशनतिर केन्द्रित हुन्छौँ र नयाँ नेतृत्व चयन हुँदै जान्छ र जेनेरेसनहरू जुन ग्याप भएको छ त्यसलाई चाहिँ अब नेपाल विद्यार्थी संघको छुट्टै एउटा स्थिति सिर्जना हुने हुन्छ नयाँ नेतृत्व जिल्लामा आएको छ कतिपय साथीहरूले केही अपेक्षा गर्नुभएको छ होला विष्णु पोखरेलको नेतृत्वले केही चाहिँ फरक गर्छ है भन्ने के चाहिँ फरक गर्छ अवश्य अब प्रकाश राणाजी र जमुनाजीले नेतृत्व गर्दाखेरिको ध्वस्त भएको सङ्गठन अब चाहिँ नि अमृतपान हुन्छ भन्ने कुरामा साथीहरू ढुक्क हुनुभएको छ र रूपन्देही जिल्लाका 69 गाविसभित्र रहेका मावि उच्च माविहरूमा नेपाल विद्यार्थी संघका सदस्यता वितरण गरिनेछ र इकाइहरू गठन गरिनेछ र नेपाल विद्यार्थी संघ मै चाहिने रूपन्देही हुनेछ मावि उच्च मावि क्याम्पस सबै क्याम्पस इकाइहरू एकदमै व्यापक रूपमा चाहिँ साङ्गठनिक क्रियाशीलतामा लाग्नेछन् र हरेक शैक्षिक मुद्दाहरू राजनीतिक मुद्दाहरू सबै कुरामा नेपाल विद्यार्थी संघ सचेतताका साथ अग्रमोर्चामा नेपाल विद्यार्थी संघ रूपन्देही जिल्लाको एकमात्र टप विद्यार्थी सङ्गठन हो भन्ने त्यो अबको नेतृत्वले गराउँछ हामी अन्त्यमा छौँ अन्त्यमा केही भन्नुहुन्छ अन्त्यमा सबै आदरणीय जति पनि मेरो यो सुन्नुभएको छ उहाँहरूलाई म हार्दिक आग्रह गर्न के चाहन्छु भने यो मुलुक अत्यन्तै अप्ठ्यारो परिस्थितिमा गएको छ यो अप्ठ्यारो परिस्थितिबाट बैतरनी पार गर्ने तागत नेपाली कङ्ग्रेससँग बाहेक अरू कुनै शक्तिसँग छैन नेपालमा जति पनि आन्दोलन भएका छन् सकारात्मक परिवर्तनको नेतृत्व जहिले पनि नेपाली कङ्ग्रेसले गरेको छ कुनै पनि परिवर्तन कम्युनिस्टका कारणले भएको छैन त्यसको नेतृत्व जहिले पनि नेपाली कङ्ग्रेसले गरेको छ त्यसकारण म हार्दिक आग्रह तपाईँहरूलाई के गर्न चाहन्छु भने विनम्र आग्रह गर्न चाहन्छु यदि मुलुकको भविष्य सुनिश्चित गर्ने हो भावी सन्ततिको पनि भविष्य सुनिश्चित गर्ने हो भने त्यो नेपाली कङ्ग्रेसलाई विजय गराउँ नेपाली कङ्ग्रेसलाई विजय गराइयो भने हामी र हाम्रो नामभन्दा पछाडिको पुस्ता र समग्र मुलुकको भविष्य सुनिश्चित हुनेछ राम्रो हुनेछ उज्जवल हुनेछ यही आग्रह गर्न चाहन्छु र जुन कपिलजीले बोलाउनु भयो यो लुम्बिनी टेलिभिजन परिवारले मेरा कुराहरू नेपाल विद्यार्थी संघका कुराहरू जुन श्रोतामा राख्ने दर्शकमा चाहिँ राख्ने जुन एउटा समय दिनुभयो त्यसका लागि यो लुम्बिनी टेलिभिजन परिवार र विशेष गरेर कपिलजीलाई विशेष धन्यवाद दिन चाहन्छु यति नै समय सम्बन्धका लागि धन्यवाद दर्शक कार्यक्रम समय सन्दर्भ यहाँलाई कस्तो लाग्यो केही प्रतिक्रिया भएको खण्डमा पठाउन सक्नुहुन्छ आजको समय सन्दर्भबाट हामीलाई समय दिनुभएको विष्णु पोखरेललाई पनि
विशेष धन्यवाद हामीलाई हेरिरहनु भएका तपाई सम्पूर्ण दर्शकलाई पनि विशेष धन्यवाद र म कार्यक्रम प्रस्तुतता कपिल गमेल पनि आज्ञा चाहन्छु नमस्ते